नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सङ्केतीकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। युदियामको वर्षा र हिमपातले जनजीवन प्रभावित बनाएको छ। वर्षाले बाटो चिप्लो हुँदा सवारी दुर्घटनामा परेर प्युठानमा बुहारी भित्र्याउन आतुर एउटा परिवारमा पहिरो गएको छ। जन्ती लिएर फर्किएको जीप दुर्घटना हुँदा गाउँ शोकमा छ। आजको समाचारमा त्यही प्युठान दुर्घटनाको विषय हुनेछ र हुनेछ कर्णालीमा सरकार विस्तारमा भएको विलम्ब। त्यसबाहेक लोप हुँदै गरेको मगर समुदायको खाम भाषाको सामग्री पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। जन्ती बोकेको जीप दुर्घटना हुँदा प्युठानमा 8 जनाको मृत्यु। मृतक सबैको शनाखत। बेहुली सहित गम्भीर घाइते 3 जनाको बुटवलमा उपचार हुँदै। कर्णाली प्रदेश सरकारलाई भोलि पूर्णता दिने प्रयास, तर दाबी अनुसार मन्त्रालय भागबण्डा नगरिएको भन्दै एकीकृत समाजवादी पार्टीमा भने असन्तुष्टि। नेपालमा कोरोनाका सक्रिय संक्रमित मध्ये आज 4,500 भन्दा धेरै निको भए। 1700 भन्दा बढीमा संक्रमण पुष्टि। थप 9 जनाको मृत्यु। पेरुको नाच्का मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना। विमानमा सवार 7 जनाको मृत्यु। घटनाको अनुसन्धान जारी। र निर्माण सम्पन्न नहुँदै अल्पत्र परेको रूपन्देहीको सिद्धार्थ रङ्गशालालाई लुम्बिनी। सरकारको सहयोग, आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता। समाचार अब विस्तारमा। प्युठानको ओखरपाटामा जन्ती बोकेको जीप दुर्घटना हुँदा एकै घरका 3 जना सहित 8 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। जीप दुर्घटनामा मृत्यु भएका 8 जनाकै पहिचान खुलेको छ। दुर्घटनामा 1 बालिका सहित 5 महिला र 3 पुरुषको मृत्यु भएको छ। दुर्घटनामा गौमुखे गाउँपालिका 6 जिनावाङका 39 वर्षीय बसन्त खड्का, उहाँकी श्रीमती 39 वर्षीय बसन्ती खड्का र 11 वर्षीय छोरी एलिसा खड्काको मृत्यु भएको गौमुखे गाउँपालिकाका अध्यक्ष विष्णु गिरीले बताउनु भएको छ। दुर्घटनामा सोही ओडाका 29 वर्षीय केशरी खड्का, 50 वर्षीय जीप चालक बलबहादुर बुढा मगर, 32 वर्षीय खिम खत्री र 50 वर्षीय नन्दी खड्काको मृत्यु भएको छ। यस्तै बेहुलीकी बहिनी 9 बहिनी गाउँपालिका 6 लुङकी 18 वर्षीय विपना जीसीको मृत्यु भएको प्रहरीले बताएको छ। दुर्घटनामा बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय रिमा जीसी, 21 वर्षीय हरि बुढा मगर, 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जीसी घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। प्युठानका प्रहरी प्रमुख सत्यनारायण थापाका अनुसार बेहुलीको एउटा हात भाँचिएको छ। गम्भीर घाइते बेहुली सहित 3 जनालाई थप उपचारका लागि बुटवल लगिएको छ। बेहुला दानबहादुर खड्का र सावित्रा जीसीको जिल्ला अस्पताल बिजुवार प्युठानमा उपचार भइरहेको छ। प्युठानमा बेहुली लिएर फर्किँदै गरेको G1J 5092 नम्बरको जीप गैराती 1 बजे दुर्घटनामा परेको थियो। रातभर पानी परेको र बाटो चिप्लो भएका कारण जीप दुर्घटना भएको प्रहरीले बताएको छ। कर्णाली सरकारका मुख्यमन्त्री जीवन बहादुर शाहीले भोलिसम्ममा कर्णाली सरकारले पूर्णता पाउने बताउनु भएको छ। सत्ता गठबन्धन पार्टीको तल्लो तहदेखि भएका विभिन्न राजनीतिक कार्यक्रमदेखि केन्द्रीय महाधिवेशन तथा कोभिड-19 को तेस्रो लहरको प्रभावले सरकारले पूर्णता पाउन नसके पनि अब सरकारले पूर्णता पाउने मुख्यमन्त्री शाहीले बताउनु भयो। तर सत्ता साझेदार दल एकीकृत समाजवादीले भने मन्त्रालयको भागबण्डामा असन्तुष्टि जनाउँदा मन्त्री परिषद विस्तार गर्न सकस हुने देखिएको छ। 3 मन्त्रालयको दावी गरेको समाजवादीलाई 2 मन्त्रालयमा थन्काउन खोजिएको भन्दै असन्तुष्टि पार्टीको रहेको छ। 8वटा मन्त्रालय रहेको कर्णालीमा केन्द्रीय नेतृत्वको सहमतिमा माओवादीले 3, काङ्ग्रेसले मुख्यमन्त्री सहित 3 र समाजवादीलाई 2 मन्त्रालय दिने सहमति गरेपछि समाजवादी कर्णाली प्रदेशले असन्तुष्टि जनाएको हो। मन्त्री परिषद विस्तार हुन नसक्दा सरकारले प्रभावकारी काम गर्न सकेको छैन। यद्यपि मन्त्री परिषद विस्तारको अन्तिम तयारी भइरहेको भन्दै मन्त्री बन्ने केही व्यक्तिहरूको नाम सार्वजनिक समेत भएको छ। कर्णालीमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका हिसाबले माओवादी केन्द्रका 12, काङ्ग्रेसका 6 र समाजवादीका 3 प्रदेश सभा सदस्य रहेका छन्, जसमा माओवादीले 4, काङ्ग्रेसले मुख्यमन्त्री सहित 3 र एकीकृत समाजवादीले 3 मन्त्रालय पाउनुपर्ने प्रस्ताव राख्दै आएका छन्। सरकार गठनमा सत्ता गठबन्धनभित्र आपसी सहमति हुन नसकेपछि त्यसको टुङ्गो लगाउन केन्द्रलाई जिम्मेवारी दिएको थियो। मुख्यमन्त्री शाहीले सत्ता गठबन्धन दलभित्रको लामो गृह कार्यपछि कर्णाली सरकार आफ्नो लयमा अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। बिहिबार र शुक्रबार परेको अविरल वर्षाको कारण देशभर 5 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार माघ 21 गतेदेखि 22 गते बिहानसम्म 28 घण्टा विपदका
घटनामा 11 जना घाइते हुनुका साथै करिब 94 लाख बराबरको अनुमानित क्षति पुगेको छ। यसैबीच कर्णालीका हिमाली तथा पहाडका उच्च लेकाली बस्तीमा भारी हिमपातका कारण 2 दिनदेखि हवाई सेवा बन्द भएको छ। मुगुसहित हुम्ला, जुम्ला र डोल्पा विमानस्थलमा बाक्लो हिउँ जमेपछि नेपालगञ्ज र सुर्खेतबाट हुने उडानहरू रोकिएका हुन्। भारी हिमपातले नेपालगञ्ज र सुर्खेत जाने यात्रुहरू विमानस्थलमै अल्पत्र पर्न थालेको हुम्ला विमानस्थलका प्रमुख मोहन गिरीले बताउनु भएको छ। हिमपातको कारण हुम्लाका नाम्खा गाउँपालिकाका सबै बस्तीहरू सम्पर्कविहीन भएका छन्। पानी जम्दा खानेपानीको समस्या समेत भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गका विभिन्न ठाउँमा बाक्लो हिमपात भएको कारण सञ्चालन हुन नसक्दा यातायात सेवा 2 दिनदेखि ठप्प भएको छ। बाक्लो हिमपातका कारण अवरुद्ध भएको भीमदत्त राजमार्ग तथा पहलमान सिमसवार राजमार्ग अवरुद्ध छन्। डोटीको सिलिगुडीदेखि अछामको साफे बगर जोड्ने पहलमान सिमसवार राजमार्गको चौखुट्टीमा परेको हिउँ पन्छाए पनि राजमार्गमा ठूलो ढुङ्गा खस्दा गाडी चल्न नसकेको जिल्ला प्रहरी कार्यालयका सहसूचना अधिकारी तथा प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभएको छ। राजमार्ग सञ्चालनका लागि सडक विभागको डोजर, सेना, प्रहरी तथा स्थानीयले प्रयास जारी राखेका छन्। हिउँदी वर्षाको कारण दाङमा 30 करोड रुपैयाँ बराबरको इँटामा क्षति पुगेको छ। बिहिबारदेखिको वर्षातको कारण तयारी अवस्थामा राखिएको काँचो इँटामा क्षति पुगेको दाङ देउखुरीका इँटा व्यवसायी सङ्घका अध्यक्ष प्रेमनाथ योगीले जानकारी दिनुभएको छ। दाङका विभिन्न ठाउँका इँटा उद्योगमा तयारी अवस्थामा राखिएको झन्डै 3 करोड इँटा पूर्ण रूपमा नष्ट हुँदा 30 करोड रुपैयाँ बराबरको क्षति भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार एउटा उद्योगमा तयारी अवस्थामा राखिएको काँचो इँटा झन्डै 9 देखि 15 लाख रुपैयाँसम्मको क्षति भएको छ। यसैबीच वर्षाले पश्चिम नवलपरासीमा पनि करिब 1 करोडवटा काँचो इँटा गलेर नष्ट भएको नवलपरासी इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष घनपत यादवले बताउनु भएको छ। पश्चिम नवलपरासी जिल्लामा रहेका 23 बढी इँटा उद्योगमा पोल्ने तयारी अवस्थामा राखिएको काँचो इँटा नष्ट हुँदा व्यवसायले 2 करोड 50 लाख भन्दा बढी रुपैयाँको नोक्सानी बेहोर्नु परेको उहाँले बताउनु भएको छ। तपाईको लगभग 300 लेबर छ। पानी तपाईको यो परेपछि तपाईको 10-15 दिन हाम्रो काम हो। यो 2 लत गरेर तपाईको लगभग 15 लाख जति अहिले नोक्सान भयो। हाम्रो लोग कमाया छ, जिन्दगी भइसक्यो छ, हमनी के कमाई न बनलक, बैठ के खाई छी, हमनी के साथ नहीं हमनी के दैया। लगातारको हिमपातले पश्चिम क्षेत्रका विभिन्न उच्च पहाडी तथा हिमाली जिल्लामा जनजीवन प्रभावित भएको छ। अवरुद्ध भएको सडक खुलाउने प्रयास जारी छ। यसपटकको हिमपातले कस्तो प्रभाव पारेको छ भनेर आज हामीले बैतडीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गाडो भयो, चिसो धेरै भयो, तर अब हिमपातले हामीलाई धेरै कुराको फाइदा पनि भयो। कृषिको लागि एकदम राम्रो भयो। अरू अब यो मान्छेहरूलाई, पशुहरूलाई अप्ठ्यारो पनि भयो, केही धेरै जसा मरे पनि अनित्र किसिम भयो। यसले हुन त अब हामी कृषकहरूलाई चाहिँ राम्रो फाइदा भयो, फलफुललाई राम्रो फाइदा भयो। हेर्दाखेरि अब जनजीवन चाहिँ कष्टकर बनायो नै, किनकि बाटाघाटाहरू अवरुद्ध भयो। अनि चाहिँ हिमपातले गर्दा यो फलफुलका बिरुवाहरू सबै टुटेर नष्ट भए। अनि चाहिँ यो गहुँको लागि र अनि तरकारीको लागि चाहिँ धेरै उपयुक्त भएको छ। दम, निमोनिया, रुगाखोकीका बिरामीहरू पढ्ने क्रम त्यस्तै छ होइन। तर पनि टाढा टाढा दूरदराजबाट चिसोले गर्दाखेरि बिरामीहरू अस्पताल आउन नपाउने, अस्पताल आउन नसक्ने अवस्था, गाडी बन्द भएर अथवा गाडी बन्द नभए पनि बन्द भएको ठानेर उपचारमा ढिलाइ हुने समस्या, कहिले बाटोमै अड्किने समस्याहरू, प्रसुतिका बिरामीहरू गाउँमै अड्किने, आउन नसक्ने, आउन हिचकिचाउने अवस्था सिर्जना भएको। हिमपातले अब जनजीवनमा अस्तव्यस्त भयो। अनि जाडो बढ्यो, टेलिफोन सेवा बन्द भयो, अनि बिजुली 3-4 दिन भइसक्यो आएको छैन। अब तार जम्मै ठाउँ ठाउँमा टुटेका छन्। हिमपातले गर्दाखेरि बैतडीमा चाहिँ हिमाली भेगमा चाहिँ साइडहरूमा चाहिँ धेरै अब सडक भाँच्छ, लाइटहरूको चाहिँ समस्या र नेटवर्कमा पनि धेरै समस्या छ। तर चाहिँ किसानहरूको लागि भनेपछि हिउँदे खेतीको लागि चाहिँ अत्याधिक चाहिँ पानीको विगतको वर्षहरूमा चाहिँ पानी नपरे चाहिँ त्यो गहुँ बालीहरू चाहिँ नहुने, कम फल्ने भएको हुँदा चाहिँ यसपालि चाहिँ हिउँ पर्दाखेरि चाहिँ गहुँ खेती चाहिँ राम्रै हुने गरेर किसानहरू चाहिँ एकदमै हर्षित भएको छ।
अब हिउँपाले बच्चा नानीहरूलाई अलिक चिसो बढेको छ। अब अरू खेतीपातीमा त राम्रो हुन्छ भने छ बुढापाकाहरूले। अब गाउँघरतिरको अब कच्ची सडक हुलाकी रोड बन्द भएको छ। अब सदरमुकामको बाटो खुलिसक्यो भन्ने जानकारीमा आएको छ। अरू ठिकै छ, अब चिसो बढिरहेछ, अब ठिकै छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। थप 1714 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8513 नमुना परीक्षण गरिएको थियो। 5225 नमुनाको PCR परीक्षण गर्दा 1103 र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 जना गरी 1714 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4771 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 52780 जना सक्रिय संक्रमित रहेका छन्। सबै नागरिकहरूलाई कोभिड विरुद्धको खोपको दायरामा ल्याउनका लागि खोप कार्ड अनिवार्य गर्ने नीति लिनुपरेको सरकारले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रश्न पार्नु भएको हो। यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेको भिड नै लाग्न सुरु गरेको पनि उहाँले बताउनुभयो। यसैबीच कोरोना भाइरसको तेस्रो लहरको प्रभाव कम हुँदै गएको सन्दर्भमा शिक्षालय पुनः सञ्चालनका लागि गृह कार्य सुरु भएको छ। सरकारले प्राप्त सुझावका आधारमा आगामी फागुन 1 गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ। कार्यालयका कर्मचारीमा कोभिड संक्रमण देखिएपछि बन्द रहेको जिल्ला प्रशासन कार्यालय पाल्पाले भोलिदेखि नियमित सेवा दिने बताएको छ। संक्रमणका कारण बन्द रहेका जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय रामपुर तथा जिल्ला निर्वाचन कार्यालय पाल्पाले आइतबारदेखि सेवा नियमित गर्ने बताएको हो। सेवाग्राहीले सेवा लिन आउँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने तथा कोभिड-19 विरुद्धको खोप कार्ड प्रतिलिपि वा मोबाइलमा खिचेको फोटो साथमा लिएर आउनुपर्ने बताएको छ। जिल्लाकै पुरानो र व्यस्त मध्येको गुल्मीको रुद्रवेणी वामी टक्सार सडक खण्ड थप बिग्रदो अवस्थामा छ। यो सडकबाट दैनिक रूपन्देहीको बुटवल, पाल्पा, गुल्मी र बागलुङका सयौं सवारी साधनहरू आउजाउ गर्छन्, तर सडक स्तरोन्नतिको कामले प्राथमिकता नपाउँदा यात्रुले शास्ति भोग्न बाध्य भएका छन्। गुल्मी जिल्लाको रुद्रवेणी वामीटक्सा सडक हिउँदमा धुलामे र बर्खामा हिलाम्मै हुने यो सडकको विशेषता बनेको छ। दिनौ यो सडकमा सयौं मालवाहक लगायतका अन्य सवारी साधनहरू गुडिरहन्छन्। आकाशबाट पानी नपरेको समयमा पनि यस बाटोमा साना सवारी साधनहरूलाई समेत शास्ति भएको छ भने स्थानीयहरूलाई धुलोका कारण व्यापार व्यवसाय गर्न समस्या पुगेको बताउँछन्। नाला बनाएर यो बाटो विस्तार पनि भएको छैन। कहीँ पनि अलिपलतिर जानु भने हिलो छ, यहाँ धुलो छ। अब बयान गरेर साध्य छैन बाटो।
रुद्रबेनीदेखि वामी हुँदै दरम खोलासम्म 40 किलोमिटर सडकमा थुप्रै निर्माण व्यवसायीले काम गरेका छन्। यो सडक खण्डको बीचमा धेरै खोलाहरू पार गरेर यात्रा गर्नुपर्ने हुन्छ, तर कुनै ठाउँमा पनि पुल निर्माण भएको छैन। यो बाहेक अर्को वैकल्पिक सडक पनि छैन, जसले गर्दा सवारी चालकहरू जोखिम मोलेर भए पनि त्यो सडक प्रयोग गर्नुपर्ने बाध्यता छ। कतिपय सवारी साधनहरू खोलाले समेत बगाउने गरेको छ। एकतिरबाट कराउँछ है, तिम्रो कति ढिलो गर्यो भनेर, अनि यहाँ बाटो हुँदैन। समस्या त अब लोड गाडी लिएर आउँदाखेरि एकदम समस्या हुन्छ हैन। अब एउटा पट्टा भाँचिसकेको छ कि नै बढी अफ रोडमा त्यस्तै गाह्रो हुन्छ। कतै पिच भएको सडक समेत खाल्डा परेको अवस्था छ। यस सडक खण्डमा रसुवा एसबिए जेबी, इलाइट एसबिए जेबी, रौता हरिहरी जेबी र गर्जरमुखी निर्माण कम्पनीले काम गरेका छन्। सडक पूर्वाधार कपिल वस्तुले हेर्दै आएको सडक अहिले सडक पूर्वाधार विकास कार्यालय गुल्मीमा हस्तान्तरण भएको छ। 2073 सालदेखि निरन्तर काम भए पनि सम्पन्न हुन भने बाँकी रहेको सडक पूर्वाधार विकास कार्यालय गुल्मीका प्रमुख सागर मरासिनीले बताउनु भयो। काम गरेको 73 साल वरिपरि चाहिँ ठेक्का सम्झौता भएको रहेछ। अनि हाल आएर चाहिँ पिच धेरै ठाउँमा के छ भन्दा डिबिएसटी पनि एकदम बिग्रे भत्केको पाइएको छ। अनि ग्याबिन र मेसनरी वालहरूको पनि एकदम अवस्था नाजुकै छ। त्यो रेक्टिफाई गर्न धेरै टाइम त लाग्दैन। चैत्र मसान्तसम्म चाहिँ हामीले त्यो उनीहरूको म्यादभित्र चैत्रसम्म चाहिँ उनीहरूले रेक्टिफाई गरेपछि यो सम्पन्न हुनेछ। सडक खुलेको वर्षौं बिते पनि स्तर उन्नति नहुँदा दिनानुदिन नागरिकहरू जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालका विभिन्न जातिका भाषा लोप हुने अवस्थामा पुगेका छन्। परम्परागत मातृभाषा बोल्ने व्यक्तिको अभाव र बसाइसराईका कारण मगर समुदायको खाम भाषा पनि यति बेला समस्यामा परेको छ। यो मगर भाषा सिक्दै गरेका युवा युवतीको दृश्य हो। नेपालमा बोलिने 123 भाषा मध्ये मगर भाषा यति बेला लोप हुँदै गएको छ। चलन चल्तीको भाषाका रूपमा खाम्पाङ, मगरढुट र काइके भाषा यो समुदायको प्रमुख भाषा हो। यी भाषा बोल्ने बुढा पुराना व्यक्तिको मृत्यु हुनु, घर परिवारका बीचमा मातृभाषामा बोलचाल नहुनु र बसाइसराईका कारण यसमा ठूलो प्रभाव परेको देखिन्छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश अन्तर्गत 18 मगरात क्षेत्रको खाम्पाङ, गण्डकी प्रदेशको पूर्वी क्षेत्रको 12 मगरातको मगरढुट र सुदूरपश्चिम प्रदेशको डोल्पा सहित अन्य जिल्लामा बोलिने काइके भाषा मगर समुदायले प्रयोग गर्दै आएका प्रमुख भाषिकाहरू हुन्। देशका 77 जिल्लामा मगर भाषा भाषी भए पनि यो भाषा प्रयोगमा नआउँदा लोप हुने अवस्थामा रहेको मगर भाषा साहित्यिक अध्येता टीकाराम उदासी बताउनुहुन्छ। आज पनि मगर भाषा कुरा मात्र नभएर नेपालका जति पनि अन्य समुदाय भाषा छन्, नेपाली भाषा भाषी समुदाय बाहेकका ती भाषाहरूको अवस्था एकदमै कठिन अवस्थामा छ। खास गरेर
नेपालमा पछिल्लो समय आगन्तुक भाषाको बढी प्रयोग हुने गरेको छ, जसका कारण विभिन्न जात जातिको भाषा मात्र होइन नेपाली भाषामा पनि यसको प्रभाव देखिन्छ। हाल अधिकांश युवा पुस्ताले मातृभाषाको सट्टा अङ्ग्रेजी, हिन्दी भाषाको प्रयोग गर्दै आएका छन्, जसका कारण लोप हुने अवस्थामा रहेका भाषाको संरक्षण गर्नुपर्ने दाङ घोराकी निर्मला राईको भनाइ छ। स्थानीय निकायलाई स्थानीय भाषाको पाठ्यक्रम निर्माण गरी आधारभूत तहसम्म पठन पाठन गर्ने जिम्मा दिइएको छ, तर यो काम कार्यान्वयन नहुँदा हाम्रो परम्परागत भाषा संस्कृति लोप हुन्छ कि भन्ने डर हामी सबैमा छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश। अब अन्तर्राष्ट्रिय समाचार। पेरुको नाजका मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। पर्यटकहरूलाई नाजका लाइनहरू देखाउन गइरहेको विमान दुर्घटनामा परेको हो। नाजका विशाल भूगोलको विश्वव्यापी रूपमा परिचित समूह हो। नाजका क्षेत्र जेटबाट राम्रोसँग देख्न सकिन्छ। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलेका नागरिकहरू रहेका थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको पेरुका अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब आर्थिक समाचार। कर्णालीका विभिन्न जिल्लामा उत्पादन हुने टिमुरको माग विदेशमा वर्षनी बढ्दै गएको छ। कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले कृषकलाई प्राविधिक तथा आर्थिक सहयोग गरेपछि प्रदेशको गुणस्तरीय टिमुरले अन्तर्राष्ट्रिय रूपमा बजार पाएको छ। अहिले प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट र सल्यान लगायतका जिल्लाबाट भारत लगायत युरोपेली मुलुकका साथै जापान, दक्षिण कोरिया, अमेरिकामा समेत टिमुरको निर्यात हुँदै आएको छ। विदेशमा माग बढेपछि टिमुर खेतीमा लागेका किसान र निकासीकर्ता दुवै उत्साहित भएका छन्। कर्णालीबाट मात्रै वर्षनी करिब 15 करोडको टिमुर भारत लगायतका विभिन्न तेस्रो मुलुकमा निर्यात हुने गरेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत सूर्य प्रसाद शर्माले बताउनु भएको छ। अब खेलकुद समाचार। लामो समयदेखि अल्पत्र अवस्थामा रहेको रूपन्देहीको भैरहवा स्थित निर्माणाधीन सिद्धार्थ रङ्गशाला निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने बताएको छ। यसअघि नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयको आर्थिक सहयोग अन्तर्गत निर्माण सुरु भएको रङ्गशाला नयाँ राज्य पुनर्संरचनापछि अल्पत्र परेको थियो। 2067 सालमा कुल 12 करोडको लगानीमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको रङ्गशालाका लागि पहिलो 5 वर्षमा 3 करोड 50 लाख रुपैयाँ विनियोजन भएर करिब 30% मात्र काम भएको थियो। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकारले शिक्षा, युवा तथा खेलकुद मन्त्रालयले आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। अब मौसम। आज प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानहरूमा हल्का वर्षा भयो। आज राति पनि प्रदेश 1 मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। साथै तराईका भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जन्ती बोकेको जीप दुर्घटना हुँदा प्युठानमा 8 जनाको मृत्यु। मृतक सबैको शनाखत बेहुली सहित गम्भीर घाइते 3 जनाको बुटौलमा उपचार हुँदै।
कर्णाली प्रदेश सरकारलाई भोलि पूर्णता दिने प्रयास, तर दावी अनुसार मन्त्रालय भागबण्डा नगरिएको भन्दै एकीकृत समाजवादी पार्टीको भने असन्तुष्टि। नेपालमा कोरोनाका सक्रिय संक्रमित मध्ये आज 4,500 भन्दा धेरै निको भए, 1700 भन्दा बढीमा संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। पेरुको नाचका मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना, विमानमा सवार 7 जनाको मृत्यु, घटनाको अनुसन्धान जारी। र निर्माण सम्पन्न नहुँदै अल्पत्र परेको रूपन्देहीको सिद्धार्थ रङ्गशालालाई लुम्बिनी सरकारको सहयोग, आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।